अब सरकारले त यति बेला चाहिँ टावरलाई पैसा छुट्याउने होइन, हामीले के भन्यौँ भने संसद विकास कोष नराख्नुहोस् भनेर हामीले भन्यौँ। संसद विकास कोषको सम्पूर्ण पैसा चाहिँ यो कोरोना नियन्त्रणमा खर्च गर्नुहोस् भनेर हामीले भन्यौँ। नेपालीले अरू बेलामा भन्दा 4 गुणा बढी टिकटको मूल्य तिरेर नेपाल फर्केका छन्। खेलवाड गर्ने, राज्यको ढुकुटीलाई यसरी चाहिँ सुहा पार्ने, यही हो सरकारको जिम्मेवारी। लाग्दो छैन। मल खरिद गर्नेमा घोटाला भएको कुरा बाहिर आएको छ। राजपरिवारको तस्बिर च्यातेर त्यो भद्रकोल जेलमा म 17 दिन बसेँ। महाधिवेशन गर्नका निम्ति हाम्रो जुन खालको इमान्दारिता देखिनु पर्थ्यो त्यो चाहिँ नदेखिएको जस्तो भइरहेको छ। त्यसैले कङ्ग्रेस अधिवेशनतिर केन्द्रित भयो। कोभिडका बारेमा कङ्ग्रेसले केही गर्दैन भन्ने होइन। नमस्ते, मेकिङ नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म नेत्र विष्ट र हामीसँग आज यही देशको समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत। हजुर, धन्यवाद। अहिले दोस्रो चरणको लकडाउन सुरु भएको छ नेपालमा। चाहिँ पहिलो चरणको लकडाउन जे होस् भएर पनि अलिकति खुकुलो भएर फेरि यो अहिले चाहिँ कर्फ्यू जारी भएको छ। यति बेला चाहिँ हजुर केमा बिजी? अब अहिले त हामीले सरकारले जुन निषेधाज्ञा जारी गरेको छ त्यसैलाई पालना गरिरहेका छौँ। अब काठमाडौँमा पनि कोरोनाको प्रभाव व्यापक रूपमा बढेर गएको स्थिति छ। त्यस हुनाले अहिले खुला गतिविधिहरू केही पनि छैन। अब खालि चाहिँ वेबिनार मार्फत चाहिँ यस्तै इन्टरेक्सन कार्यक्रमहरू गर्ने र घरमै बसेर सम्पर्क गर्ने यस्तै काममा व्यस्त छौँ। एउटा कुरा, अब एकदम यो जटिल कुरा चाहिँ जस्तो यो रोगको निश्चित समय पनि भएन, मतलब यो जहिलेसम्म पनि रहन सक्छ। यसको विकल्प लकडाउन मात्रै हो र? होइन, मतलब यो चाहिँ कस्तो भने अब यो संसारमा चाहिँ यसको प्रभाव सबैतिर बढेको छ। मतलब एकदम साधन स्रोत सम्पन्न देशहरू पनि कोरोनासँग जुझ्न सकेको अवस्था छैन। त्यसलाई न्यूनीकरण गर्न अथवा यसका चाहिँ रोकथाम गर्न सकिरहेको स्थिति छैन। हामी कहाँ पनि अब यसको प्रभाव बढ्ने यसको रोकथामका लागि हामीले जे उपाय अपनाउनु पर्ने हो त्यो अपनाउने सन्दर्भमा चाहिँ सरकार धेरै ठाउँमा चुकेको देखिन्छ। जस्तै हामी चाहिँ 5 महिना अगाडि चाहिँ देखि चाहिँ सरकारले चाहिँ लकडाउन गरेको स्थिति छ। अब त्यो बेलामा लकडाउन गर्न आवश्यक थियो कि थिएन त्यो एउटा विषय हुनसक्छ। त्यो बेलामा गरिएको लकडाउनै पनि कति कडाइ त्यसमा चाहिँ गरियो त्यो अर्को विषय हुनसक्छ। त्यसैले चाहिँ सरकारले यसको अनुमान, अब यो कति मान्छेलाई चाहिँ छुन्छ अथवा यो कस्तो स्वरूप यसले चाहिँ धारणा गर्छ तपाईँको चाहिँ त्यसको आधारमा सरकारले चाहिँ प्लानहरू बनाउनु पर्थ्यो, योजनाहरू बनाउनु पर्थ्यो। यतिसम्म भए यसो गर्ने, त्योभन्दा बढी भए यसो गर्ने, अथवा भयङ्कर भयो भने यसो गर्ने भन्ने सरकारसँग प्लान ए, प्लान बी, प्लान सी हुनु पर्थ्यो। त्यो सरकारसँग केही पनि भएन। सरकारले कोरोनासँग लड्नका निम्ति कुनै पनि तयारी गरेन। मलाई लाग्छ यो सरकारको प्राथमिकतामै यो परेन। यो चाहिँ अहिले चाहिँ नेकपाको 2टा अध्यक्षको दिनदिनै मिटिङ हुन्छ, नेकपाका वरिष्ठ नेताहरूको मिटिङ हुन्छ। तर त्यो मिटिङमा आजसम्म कहिले पनि कोरोनाको सङ्क्रमणलाई कसरी नियन्त्रण गर्ने भन्ने बारेमा, सरकारलाई कसरी प्रभावकारी बनाउने, सरकारका कदमहरू कसरी सशक्त बनाउने भन्ने बारेमा उहाँहरूले एक दिन पनि छलफल गर्नुभएको छैन। हामीले देखेको के छ भन्नुहुन्छ भने नेपाल सरकारले चाहिँ घोषणा चाहिँ लकडाउनको घोषणा गर्छ र एकदम चाहिँ कडाइको रूपमा चाहिँ त्यो गरिरहेको छ, कडा गरिरहेको छ। मतलब आवत जावतको एकदम रोकथाम भइरहेको छ, आवत जावत चाहिँ भइरहेको छैन। तर नेपाल सरकारले जुन किसिमको लकडाउन घोषणा गरेको छ माथिबाट चाहिँ त्यो किसिमको चाहिँ पहल केही पनि चालेको छ। मतलब यो चाहिँ अहिले त अब यो कोरोनाको प्रकोप बढिसकेपछि सबै जिल्लामा निषेधाज्ञा जारी गर्ने यो खालको चाहिँ क्रम बढिरहेको स्थिति छ। अब यो चाहिँ कस्तो भने हामीले यो स्थिति आउनुभन्दा अगाडि नै गर्नुपर्ने धेरै कुराहरू थियो, त्यो कुराहरू सरकारले गरेन। त्यसको लागि तयारी गर्ने समय पनि सरकारले प्रशस्त पाएको थियो। अब सरकार कस्तो सामान्य कुरा गर्छ भने एकदमै साधन स्रोत भएको देशहरू पनि चाहिँ लड्न सकिरहेका छैनन्, हामी त साधनै नभएकाले त कम्तीकम यति गरेका छौँ भन्ने ढङ्गबाट चाहिँ सरकारले आफूलाई चाहिँ त्यो टिप्पणीबाट मुक्त गराउन खोज्छ। तर मेरो विचारमा हामी कहाँ अहिलेसम्मको स्थिति जे छ त्यो स्थितिसँग जुझ्न साधन स्रोत नभएको पनि होइन। 12 अरब रुपियाँ खर्च भइसक्यो होइन।
अब त्यो 12 अरब खर्च गरेर सरकारले के तयारी गर्यो त? कतिवटा आइसोलेसन बेड बढायो होइन, कतिवटा अस्पताल बढायो होइन, कहाँ क्वारेन्टिनलाई व्यवस्थित गर्यो होइन, तपाईँको चाहिँ पिसिआर भनौँ न प्रति परिवार एकजना, हरेक परिवारको एकजनालाई पिसिआर गर्नुपर्छ भनेर कङ्ग्रेसले धेरै अगाडि भनेको। कङ्ग्रेसले चाहिँ यो आरडिटी यो विश्वसनीय छैन, यसलाई हटाउनुपर्छ भनेर धेरै पहिले भनेको होइन। अब यो क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्नुपर्छ भनेर कङ्ग्रेसले धेरै अगाडि भनेको होइन। सरकारले चाहिँ कोरोनासँग जुझ्नका निम्ति एउटा प्रष्ट प्लान ल्याओस् भनेर हामीले सरकारलाई धेरै पहिलेदेखि भनेका हुन्। सरकारले केही पनि गरेन। सरकारले चाहिँ के मात्रै गर्छ भने आदेश दिन्छ, लकडाउन भनेर आदेश दिए पुगिहाल्छ होइन, निषेधाज्ञा भनेर आदेश दिए पुगिहाल्छ। सरकारको यो प्रहरी संरचनालाई परिचालन गर्ने र चाहिँ ढुक्क भएर बस्ने, अरू कुनै पनि काम नगर्ने। तर तपाईँहरूले चाहिँ जुन पहिलेदेखि तपाईँहरूले चाहिँ जुन सरकारलाई चाहिँ दबावमूलक एउटा यो किसिमको काम गर्नुपर्छ भनेर तपाईँहरूले चाहिँ सजेस्ट गरिरहनु भएको थियो। तर बाहिर पब्लिकले बुझ्दाखेरि नेपाली काङ्ग्रेसले जुन प्रतिपक्षको भूमिका चाहिँ निर्वाह गरेन भन्ने कुरा छ। मलाई यस्तो हेर्नुहोस्, अब सत्ता सबैभन्दा बढी जिम्मेवार हुन्छ। सत्ताले गर्न चाहँदा धेरै कुरा गर्न सक्छ, सत्ताले कमजोरी गर्यो भने त्यसको असर धेरैतिर पर्छ। त्यसैले सत्ता जति जिम्मेवार हो त्यति नै प्रतिपक्ष जिम्मेवार अथवा त्यति नै भूमिकामा त पक्कै पनि हुँदैन। तर चाहिँ प्रतिपक्षले सत्तालाई झकझक्याउने, सत्तालाई सच्याउनका निम्ति विषयहरू उठाउने, सवालमा हामीले विषयहरू नउठाएको होइन, हामीले चाहिँ कुनै पनि विषयलाई उठाउन छोडेका छैनौँ। तर त्यो विषयहरूलाई हामीले परिणाममुखी बनाउन सकेनौँ, आवश्यक दबाब दिन सकेनौँ। जस्तै पछिल्लो समय जुन भ्रष्टाचारका मुद्दाहरू आएका छन्, ती मुद्दाहरूको निपटारा नभएसम्म अहिले भ्रष्टाचारबाट कुनै पनि मन्त्रालय अछुतो छ जस्तो देखिँदैन। कृषि मन्त्रालय मलमा डुबेको जस्तो देखिन्छ होइन। पर्यटन मन्त्रालयको चाहिँ त धेरै विषयहरू छन्, जस्तै जहाज चाहिँ नेपालीलाई लिन जान्छ, नलिकन फर्केर आउँछ, त्यत्रो खर्च भइसक्यो राज्यको, त्यसको जिम्मेवार को हुने हो? नागरिकले त्यत्रो धेरै दुःख पायो, त्यसको जिम्मेवार को हुने हो? यसको यो जस्तो प्रतिपक्षको नाताले चाहिँ यो सबै कुराहरू चाहिँ नेपाली काङ्ग्रेसले कसरी हेरिरहेको छ? मतलब यी कुराहरू जोरदार रूपमा उठाउनुपर्छ, परिणाममुखी हुने गरी उठाउनुपर्छ। एक त संसद सरकारले बन्द गर्यो होइन, संसदमा हामीले यो कुराहरू उठाउन सक्थ्यौँ। अब संसदमा पनि यो कुरा परिणाममुखी नभएसम्म, जस्तै भ्रष्टाचारको छानबिन नभएसम्म, स्वास्थ्य सामग्री खरिदमासम्म भ्रष्टाचार गर्ने भनेपछि त यस्तो सङ्कट र विपदको बेलालाई पनि चाहिँ आफ्नो स्वार्थका निम्ति प्रयोग गर्न खोज्ने, त्यो भनेको त अत्यन्तै गैर जिम्मेवारीपन, अत्यन्त नालायकीपन हो। त्यसैले त्यस्ता कुराहरू आउँदा पनि हामीले ती कुराहरू त उठायौँ, तर त्यसलाई परिणाममुखी बनाउन सकेनौँ। हामीले जोरदार ढङ्गबाट त्यो कुराहरू उठाएर, जस्तै संसद चलेको बेलामा भ्रष्टाचार सम्बन्धी विषयहरू को छानबिन नभएसम्म हामीले संसद चल्न नदिने, बेल घेराउ गर्ने होइन। त्यस्तो गर्न सकेको भए चाहिँ सरकार सच्चिन बाध्य हुन सक्थ्यो। त्यो भ्रष्टाचारमा मुछिएका मान्छेहरूको छानबिन हुने स्थिति बन्न सक्थ्यो। त्योसँग सम्बन्धित राज्यका निकायका जिम्मेवार व्यक्तिहरूले राजीनामा दिने परिस्थिति बन्न सक्थ्यो। त्यो कुरा चाहिँ हुन सकेन। विषय चाहिँ हामीले उठायौँ, तर परिणाममुखी हुने गरी हामीले उठाउन सकेनौँ। अब कोभिडको सन्दर्भमा चाहिँ हामीले यो कोभिडसँग जुझ्नका निम्ति के गर्नुपर्छ भनेर सूत्रबद्ध ढङ्गबाट सरकारलाई धेरै अगाडिदेखि धेरै कुरा भन्दै आएका छौँ। कङ्ग्रेसले चाहिँ प्रधानमन्त्री सहयोग कोषमा चाहिँ तपाईँको 50 लाख रुपियाँ सुरुमै दिएको हो होइन। त्यो हामीले के म्यासेज दिन खोजेको भने हामी प्रतिपक्ष भएर पनि सरकारलाई सहयोग गर्न तयार छौँ यो कोभिडको मामिलामा। त्यसैले सरकारले बलियो ढङ्गबाट, राम्रो ढङ्गबाट, प्रभावकारी ढङ्गबाट निर्णय गर्यो भने म नागरिक हुँ, सरकारले गरेको निर्णयले मलाई सुरक्षित गर्न सक्छ। मेरो अभिभावक सरकार नै हो, त्यसैले मेरो अभिभावकले मलाई सुरक्षित गर्ने गरी निर्णय गरिदियोस् भन्ने म चाहन्छु। त्यसैले मेरो सुरक्षाका निम्ति म चाहिँ यो कोभिडबाट चाहिँ बस्नका निम्ति सरकारको काम प्रभावकारी बनिदियोस् भन्ने म चाहन्छु। त्यसैले यति बेला सरकारलाई कसैले पनि असहयोग गरेको छैन। अहिले प्रतिपक्षले पनि सरकारलाई असहयोग गर्ने कुरा हुँदैन। तर सहयोग गर्नुको चाहिँ अर्थ यो होइन कि उहाँहरूले मनपरी गर्ने, जनस्वास्थ्यमाथि एकदमै धेरै खेलवाड गर्ने, जनताको जनस्वास्थ्यको विषयभन्दा उहाँहरू आफ्नो स्वार्थपरक विषयहरूलाई प्राथमिकतामा राख्ने, अनि चाहिँ मुलुकमा चाहिँ यही हो मौका, यस बेला लुट्नुपर्छ, यस बेला कब्जा गर्नुपर्छ भन्ने ढङ्गबाट अगाडि बढ्ने स्थिति जुन बनेको छ, त्यो स्थितिको चाहिँ नेपाली कङ्ग्रेसले जोरदार ढङ्गबाट विरोध गर्नुपर्छ र त्यो विरोधको आवाज यस्तो हुनुपर्छ र जुन आवाजले चाहिँ सरकार सच्चिन बाध्य हुने स्थिति हामीले बनाउँछौँ। भनेपछि तपाईँहरूले चाहिँ यो प्रतिपक्षको भूमिका निर्वाह गर्न खोजिरहनु भएको छ, तर सरकारले तपाईँहरूको कुरा सुनिरहेको छ।
मतलब त्यो त अब प्रश्न छ, देखिराखिएकै छ होइन। सुरुदेखि नेपाली कङ्ग्रेसले यो मलाई लाग्छ चैत 10 गतेदेखि आजसम्म 185 पटक सरकारको ध्यानाकर्षण गर्ने काम गरेको छ। वक्तव्य मार्फत, तपाईँको ज्ञापन पत्र मार्फत होइन, अरू विभिन्न माध्यम मार्फत नेपाली कङ्ग्रेसका नेताहरूले सरकारलाई यो कोभिडका बारेमा धेरै पटक चाहिँ सुझावहरू दिइरहेको स्थिति छ। तर सरकारले कङ्ग्रेसको मात्रै होइन, कुनै पनि विज्ञको पनि कुरा सुन्दैन होइन, आफ्नै सरकार मातहतका निकायको पनि कुरा सुन्दैन। यो सरकारको नेतृत्व गर्ने र सरकारमा बस्नेहरूमा एकदमै धेरै अहङ्कार छ। हामीले सबै कुरा जानेका छौँ, हामी जस्तो जानेको अर्को कोही पनि छैन, त्यसैले कसैको सुझाव लिन आवश्यक छैन। यति बेला चाहिँ यति नालायकी ढङ्गबाट सरकार अगाडि बढिरहेको छ, केही काम हुन सकेको छैन। कोभिडसँग लड्नका निम्ति सरकारले कुनै तयारी गरेको छैन, नागरिकको स्वास्थ्यमाथि खेलवाड गरेको छ। तर सरकारका मान्छे के भन्छन् भने सरकारले धेरै काम गरेको छ, जनताले त्यो काम किन नदेखेका हुन् भने सरकार जनता सबैलाई मोतीबिन्दु लागेको छ। यस्तो गैर जिम्मेवार चाहिँ अभिव्यक्तिहरू दिने सरकारका जिम्मेवार व्यक्तिहरूले चाहिँ यो कोभिडको यो विपदको नेतृत्वलाई सही ढङ्गबाट उहाँहरूले अगाडि बढाउन सक्नु भएको छैन। अब नेपाली कङ्ग्रेसले चाहिँ यी सबै विषयहरू उठाइरहेको छ। मैले अघि नै भने यसरी उठाएर मात्रै पुग्दैन, परिणाममुखी बनाउनका निम्ति हामीले चाहिँ ध्यानाकृष्ट हुने गरी चाहिँ विरोधका कार्यक्रमहरू ल्याउन जरुरी छ। तपाईँहरूले जस्तो सरकारलाई एउटा ध्यानाकर्षण गराउने कुरा चाहिँ छुट्टै कुरा भयो, तर एउटा नागरिकको एउटा तपाईँहरू नागरिकको हिसाबले एउटा पार्टीगत हिसाबले व्यक्तिगत तपाईँको व्यक्तिगत अनि नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ सरकारलाई छोडेर तपाईँहरूले चाहिँ के कति पहलहरू गर्नुभएको छ? मतलब यो विषयमा त अब हामीले छुट्टै ढङ्गले केही गर्न सक्ने अवस्था हुन्छ जस्तो मलाई लाग्दैन। एउटा चाहिँ जनचेतना विस्तार गर्ने कुरामा हामीले हाम्रो पार्टीको संरचनालाई प्रयोग गर्न सक्छौँ, त्यो कुरा हामीले आन्तरिक रूपमा गरिरहेकै अवस्था छ। हामीले साथीहरूलाई के भनेका छौँ भने तपाईँ सुरक्षित रहेर अरूलाई चाहिँ यो विषयमा सहयोग गर्नुहोस्, तपाईँ सुरक्षित रहन सक्नुभयो भने मात्रै अरूलाई सहयोग पुर्याउन सक्नुहुन्छ भनेर हामीले पार्टीको संरचनालाई कोभिड विरुद्धको अभियान सञ्चालन गर्ने सन्दर्भमा, जनचेतना विस्तार गर्ने सन्दर्भमा, यसका बारेमा जागरुक गराउने बारेमा चाहिँ यो कोभिडबाट बच्नका निम्ति के गर्न सकिन्छ उपायहरू सुझाउने बारेमा नेपाली कङ्ग्रेसले आफ्नो साङ्गठनिक संरचनालाई परिचालन गरेको स्थिति छ एउटा। दोस्रो कुरा चाहिँ हामीले निरन्तर रूपमा सरकारलाई, मैले अघि नै पनि भने सुरुमा आरडिटी हटाऊ भनेर कङ्ग्रेसले नै भनेको, तर सरकारले त्यो हटाउनका निम्ति यहाँ अनसन बस्नुपर्ने स्थिति निर्माण गर्यो होइन। अब उसको स्वार्थ त्यो आरडिटीमा किन जोडिएको थियो त्यो हामीले सजिलो अनुमान गर्न सक्छौँ। तपाईँको पिसिआर परीक्षण बढाऊ भनेर हामीले सुरुदेखि भनेको, तर अहिले पनि आवश्यकता अनुसार पिसिआर परीक्षण भइरहेको छैन, तर पहिलेभन्दा अलि धेरै सङ्ख्यामा परीक्षण गरिराखिएको स्थिति छ। हामीले आइसोलेसन बेड बढाउन आवश्यक छ, किनकि यही मात्रै अवस्था रहँदैन, यो बढेर जान्छ। त्यस कारणले चाहिँ आइसोलेसन बेड बढाऊ भनेर हामीले धेरै पहिलेदेखि भन्यौँ, तर चाहिँ सरकारले अहिलेसम्म पनि काठमाडौँमा हेर्नुहोस् 1000 आइसोलेसन बेड तयार गर्न केही गाह्रो छैन। काठमाडौँमा धेरैजसो केन्द्रीय अस्पताल पनि यहीँ छन्, निजी अस्पताल पनि यहीँ छन्, सरकारी भवनहरू ठुल्ठुला धेरै कोठा भएका भवनहरू पनि यहीँ छन् होइन, होटेलहरू सबै खाली छन्। त्यसैले सरकारले निजी क्षेत्रको सहयोग लिएर अथवा सरकारी संरचनालाई नै उपयोग गरेर चाहिँ 1500 को आइसोलेसन बेड तयार गर्न केही गाह्रै थिएन, तर त्यो सरकारको प्राथमिकतामा कहिले पनि परेन, जसले गर्दा चाहिँ सङ्क्रमित पनि आज खुला आकाशमुनि बस्नुपर्ने स्थिति छ, आफ्नै घरमा बस्नुपर्ने स्थिति छ। त्यस कारणले चाहिँ यो चाहिँ अझ बढी फैलिएर गयो। अब सुरुमा चाहिँ सरकारले इन्डियाबाट भारतबाट आउने नेपालीहरूलाई त्यस्तो व्यवहार नगरेको भए यो सङ्क्रमण यो ढङ्गबाट बढेर जाँदैन थियो। तपाईँहरू नेपाली हो, तपाईँहरू आफ्नो घरमा सुरक्षित ढङ्गले आउनु पाउनुहुन्छ, तर तपाईँहरू नेपाल प्रवेश गर्ने बेलामा तपाईँ केही समय होल्ड हुनुहोस्, केही समय पर्खनुहोस्, तपाईँको परीक्षण गरिन्छ र तपाईँको अवस्था अनुसार तपाईँलाई चाहिँ आइसोलेसनमा लाने अथवा क्वारेन्टाइनमा लाने काम सरकारले गर्छ र तपाईँ एकदम सुरक्षित ढङ्गबाट घर पुग्न सक्नुहुन्छ भनेर सरकारले सुरुमा यस्तो खालको अभिव्यक्ति दिएको भए कोही पनि सरकारलाई नसोधिकन आफै घर जाँदैन थियो। सरकारले बाहिरबाट आउने नेपालीलाई एकदम असुरक्षित महसुस गराए, जसले गर्दा सरकारसँगै नसोधिकन चाहिँ मान्छेहरू आफै घर गए। त्यसले यो सङ्क्रमण विस्तार गर्ने काममा धेरै चाहिँ भूमिका खेल्यो। अब चाहिँ लकडाउन गर्यो, लकडाउन गरेपछि सरकारले लकडाउन गर्नु भनेको त तयारीका निम्ति समय लिने हो के, तर समय गुजार्यो तर केही पनि गरेन। त्यस कारणले चाहिँ यी सबै विषयहरू हामीले क्वारेन्टाइनलाई व्यवस्थित गर्ने अथवा जनतालाई राहत दिने, आर्थिक प्याकेज ल्याउने
रोजगारीको चाहिँ क्षेत्र निर्धारण गर्ने, हामीले त बजेट नै यो कोरोना केन्द्रित बनाऊ, अस्थायी बजेट ल्याउनुहोस्, 3 महिनाका लागि अस्थायी बजेट ल्याउनुहोस् भनेर हामीले भनेका थियौँ, पूरक बजेट ल्याउने भनेर हामीले भनेका थियौँ। तर उहाँहरूले कुनै पनि कुरा सुन्नु भएन। नीति तथा कार्यक्रममा हामीले धेरै कुरा राख्नका निम्ति सुझाव दिएका थियौँ, बजेटमा धेरै कुरा राख्नका निम्ति हामीले सुझाव दिएका थियौँ, तर सरकारले ती कुनै पनि कुरा लिएन। सरकारको अहङ्कारका कारणले, सरकारको गलत नीतिका कारणले, सरकारले व्यवस्थित गर्न नसकेका कारणले यो स्थिति सिर्जना भयो। तर हाम्रो खासमा चाहिँ यो देशमा कस्तो कन्डिसनको मान्छे छ भन्नुहुन्छ भने बिहान बेलुका काम गरेर, दिनभरि काम गरेर बेलुका बिहान छाक टार्ने मान्छेहरू छ। लकडाउन अहिले चाहिँ तपाईँको लगभग अब 6 महिना समथिङ हुन थाल्यो। उनीहरूको विषयमा सरकारले त्यस्तो किसिमको केही पहल गरेको छ कि छैन, या चाहिँ नभए तपाईँहरूले त्यतातिर ध्यान आकर्षण के गराइरहनु भएको छ तपाईँहरू? मतलब सरकारले कुनै पहल गरेको देखिँदैन। सुरुमा चाहिँ अलिअलि राहत वितरणको कुरा धेरै पहिले त्यो चैत महिनातिरै होला अलिअलि गरिएको थियो, त्यो पछि त्यो कुरा चाहिँ त्यत्तिकै सकियो। अब चाहिँ राज्य कोषमा पैसा नभएको, साधन स्रोत नभएको अवस्था पनि होइन, तर सरकारले त्यसलाई त्यो क्षेत्रमा प्रयोग गर्न आवश्यक ठानेन होइन। मजदुरका निम्ति, किसानका निम्ति, गरिबका निम्ति चाहिँ भनौँ न गरी खाने मान्छेहरूका निम्ति सरकार सहयोगी बन्न चाहेन। सरकार सहयोगी बन्न चाहेन मैले यसकारण भनेको हो कि त्यो समुदायलाई सम्बोधन गर्ने गरी सरकारले आजसम्म कुनै पनि कार्यक्रम ल्याएन होइन। तपाईँको चाहिँ बिचमा लकडाउन खुल्यो होइन, आज पनि निषेधाज्ञा चाहिँ अलिक खुकुलो छ, कोही कर तिर्न जान चाह्यो भने जान पाउँछ होइन। सरकारले आफूले आम्दानी गर्ने, जनताबाट लिने कुराका लागि ऊ जतिखेर पनि तयार छ, खुल्ला छ, तर जनतालाई दिने कुरामा ऊ एकदमै धेरै अनुदार छ। जनताको सेवा गर्ने कुरामा उसका कुनै पनि योजना छैनन्, कार्यक्रमहरू छैनन्, ऊ त्यतातिर कुनै चिन्तन गरिरहेको छैन। त्यसकारणले अहिले चाहिँ 5 महिना भइसक्यो, अब यो चाहिँ अझै केही महिना जान्छ भनेर हामीले सजिलै अनुमान गर्न सक्ने स्थिति छ। तर सरकारसँग यसका बारेमा कुनै पनि प्याकेज छैन, यसका बारेमा सरकारसँग कुनै पनि स्ट्राटेजी, रणनीति केही पनि छैन। यसको लागि चाहिँ तपाईँहरू यो जस्तो नेपाली काङ्ग्रेसको भूमिका चाहिँ के, मतलब उहाँहरूलाई चाहिँ सजेस्ट गर्नको लागि, यो तरिकाले जानको लागि चाहिँ तपाईँहरूको चाहिँ पार्टीगत रूपमा चाहिँ तपाईँको पार्टीले चाहिँ कस्तो कुन किसिमबाट लिएको छ? मतलब सुरुमा राहत वितरणको सन्दर्भमा हामीले के भनेको भने सरकारले स्थानीय तहलाई जिम्मा दिएको कुरा गर्यो। अब स्थानीय तहलाई जिम्मा त दियो, तर स्थानीय तहले चाहिँ साधन स्रोत नभइकन त त्यो काम गर्न सक्दैन नि। स्थानीय तहलाई आदेश दियो सरकारले होइन, तिमी चाहिँ राहत वितरण गर भनेर आदेश दियो। आदेश मात्रै दिएर पुग्छ त? सरकारले स्थानीय तहलाई राहत वितरण गर्नका निम्ति बजेट दियो त, स्रोत कहीँ दियो त? त्यसकारणले त्यो चाहिँ कस्तो थियो भने देखावटी कुरा मात्रै थियो। तर त्यति बेलाको राहत पनि तपाईँको चाहिँ जस्तो कोही वडा अध्यक्ष छ भने उसको नजिकको मान्छेलाई, जो चाहिँ अलिकति चाहिँ उसको फेभरको मान्छे, उनीहरूलाई मात्र बाँडिएको थियो, गरिब दुखी भन्ने कुरा त्यहाँ देखिएकै। मतलब त्यो राहत वितरणमा एकदमै धेरै चाहिँ पूर्वाग्रही ढङ्गबाट बाँडियो, कतिपय ठाउँमा एकदमै अनियमितता पनि भयो। अब त्यो एउटा विषय छँदैछ, तर समग्रमा कहीँ राम्रो काम पनि भएको छ होइन। अब तर समग्रमा राज्यको पोलिसीको बारेमा कुरा गर्दा चाहिँ प्रधानमन्त्री राहत कोषमा पैसा जम्मा भएको छ, त्यो पैसा हामीले स्थानीय तहलाई दिनुपर्छ भनेर काङ्ग्रेसले भनेको थियो होइन। स्थानीय तहलाई राहत वितरण गर्नका निम्ति एउटा क्राइटेरिया बनाइदिने, एउटा निर्देशिका तयार गरिदिने होइन। त्यो निर्देशिकाभित्र बसेर राहत वितरण गर। त्यो राहत वितरण गर्नका निम्ति राज्यले स्थानीय तहलाई यो चाहिँ बजेट छुट्याइदिएको छ, यो स्रोतको व्यवस्था गरिदिएको छ भन्ने त हुनुपर्थ्यो नि। अब क्वारेन्टाइनमा मान्छे राख्ने चाहिँ स्थानीय तहले भनेर सरकारले भन्यो, स्थानीय तहसँग त कुनै स्रोत थिएन, भवन बनाएर उसले राख्न सक्दैन थियो होइन। एकदमै चाहिँ व्यवस्थित ढङ्गले उसले क्वारेन्टाइन बनाउन सक्ने उसँग हैसियत थिएन। सरकारले क्वारेन्टाइन बनाउनका निम्ति चाहिँ स्थानीय तहलाई चाहिँ बजेट त दिएन। त्यसैले यो सबै कुरा झारा टार्ने कुरा मात्रै थियो। क्वारेन्टाइनहरू बाख्राको खोर जस्तो भयो, एउटा बेडमा 3 जना सुत्ने, एउटा कोठामा 50 जना बस्ने, त्यस्तो पनि क्वारेन्टाइन हुन्छ। अनि त्यस्तोले चाहिँ सङ्क्रमण चाहिँ फैलिन रोकिन्छ। त्यसैले सरकारी व्यवस्थाकै कारणले सङ्क्रमण बढेर गयो होइन। सरकारले चाहिँ बोर्डरलाई चाहिँ टाइट गर्ने होइन, बोर्डरमा आएका नेपालीहरूलाई त्यही अनुसार व्यवहार गरेर भित्र छिराउने,
सुरक्षित ढङ्गले उनीहरूलाई पनि छिराउने र उनीहरूबाट सङ्क्रमण फैलिन नदिने स्थिति निर्माण गर्ने, क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्ने, आइसोलेसन बेडहरू तयार गरेर बिरामीहरूलाई त्यसअनुसार व्यवस्थापन गर्ने, होइन, यातायात बिरामीहरू बोक्ने यातायातको सुविधा व्यवस्था गर्ने, अन्य रोगीहरूको उपचारको पनि व्यवस्था गर्ने, अनि मान्छेको जीविकोपार्जनका निम्ति चाहिँ गरी खाने स्थिति निर्माण गर्ने काम सरकारले गर्नुपर्थ्यो। यो कुनै पनि काम सरकारबाट भएन। र मुख्य कुरा त परीक्षणको विषय हो। हामीले बारम्बार के भन्यौँ भने एउटा परिवारको एकजनालाई परीक्षण गर्ने व्यवस्था गर भनेर सरकारलाई धेरै पहिले भन्यौँ। आज 5 महिनासम्म सरकारले नेपालको जनसङ्ख्याको 1% हाराहारीलाई मात्रै परीक्षण गरेको छ। यो 5 महिनाको अवधिमा त हामीले त तपाईँको एक परिवारको एकजनालाई परीक्षण गरिसक्नु पर्थ्यो। त्यसैले चाहिँ यो कुनै पनि काम व्यवस्थित नभएको कारणले आज चाहिँ यो भयावह स्थिति सिर्जना भयो। अहिले एकदमै यो महामारीको अवस्था एकदमै धेरै फैलिरहेको छ। अहिले त धेरै नै फैलिरहेछ। जस्तो काठमाडौँमा पनि त्यो अनुसारको त्यस्तो एकदमै धेरै गाह्रो भएको छ। तर एउटा कुरा चाहिँ अब जस्तो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको जुन निर्वाचित क्षेत्रतिर चाहिँ एउटा टावर बन्दैछ 1.5 अर्बको भन्नाले चाहिँ यति बेला चाहिँ कोरोनाको विषयमा चाहिँ उहाँले चाहिँ नसोचेर त्यो टावरको विषयमा जुन किसिमको चाहिँ बजेट छुट्याउनु भयो त्यो चाहिँ सही थियो। मतलब यो चाहिँ अहिले स्थिति कस्तो छ भने कोरोना समुदायमा प्रवेश गरेको अवस्था छ। सबै जिल्लामा होइन, केही जिल्लाहरूमा कोरोना समुदायमा प्रवेश गरेको स्थिति छ। कसले सार्यो, होइन, त्यसको ओरिजिनै नभेटिने स्थिति छ। त्यसैले अब यसले के गर्छ भन्दा अझ बढी फैलिएर जान्छ, होइन, कोरोना अझ व्यापक भएर जान्छ। त्यसैले योसँग जुझ्ने गरी सरकारको कुनै पनि प्लान छैन। सरकारले सुरुमा 1500 सङ्क्रमित हुन्छन् भन्यो, होइन, त्यसपछि 5000 भन्यो। अब आजकल सरकारले के भनिरहेको छ त्यो थाहा छैन। अब सरकारसँग त्यो अनुमानको कुनै खाका नै छैन। त्यसैले कोरोना सम्बन्धमा सरकारको कुनै प्राथमिकता नै देखिएन, कुनै व्यवस्थित योजना अथवा बहस छलफल र त्यसको निष्कर्ष नै सरकारले निकाल्न चाहेन। कोरोनाको बारेमा सरकारले एकदमै धेरै हेलचक्राइ गरेको स्थिति छ। तपाईँको चाहिँ जुन टावर बनाइरहेको कुरा गर्नुभयो, अब सरकारले त यति बेला चाहिँ टावरलाई पैसा छुट्याउने होइन। हामीले के भन्यौँ भने संसद विकास कोष नराख्नुहोस् भनेर हामीले भन्यौँ। संसद विकास कोषको सम्पूर्ण पैसा चाहिँ यो कोरोना नियन्त्रणमा खर्च गर्नुहोस् भनेर हामीले भन्यौँ। विकास योजना यति बेला चाहिँ हिजोको जस्तो अगाडि बढ्न सक्ने स्थिति छैन। त्यसैले बजेट चाहिँ हिजोकै जस्तो ल्याइयो, होइन, तपाईँको सुरुङ मार्ग बनाउने। अब प्रधानमन्त्रीले त्यहाँ चाहिँ 1.5 अर्बको टावर बनाउने भनेर भन्नुभयो। त्यो पनि एक खालको अहङ्कार हो जस्तो मलाई लाग्छ। मैले जितेँ, म देशको प्रधानमन्त्री भएँ, त्यो भइसकेपछि मैले मेरो क्षेत्रका जनतालाई देखाउनुपर्छ भनेर त्यो कति आवश्यकता हो, त्योभन्दा आवश्यकता त्यही पनि अरू चिज हुन सक्थ्यो। त्यसो नगरिकन एउटा चाहिँ पुँजीवादी स्वरूपको चाहिँ पुँजीवादी ढाँचाको विकास प्रक्रियालाई उहाँले अगाडि लिएर जाने कोसिस गर्नुभयो। त्यसको लागि अहिलेको समय उपयुक्त थिएन। त्यो चाहिँ हाम्रो प्राथमिकताको विषय होइन। यति बेला चाहिँ सम्पूर्ण रूपमा सरकार कोरोना नियन्त्रणमा केन्द्रित हुनुपर्छ। कोरोनाबाट प्रताडित भएका जनतालाई कसरी सेवा दिन सकिन्छ त्यसैमा लाग्नुपर्छ। तर सरकार त्यो ढङ्गबाट लागिरहेको देखिएको छ। जस्तो अहिले पनि तपाईँको हामी के कति न्युजहरू धेरै हेरिरहेका हुन्छौँ। जस्तो केपी शर्मा ओली 5 वर्ष अब प्रधानमन्त्री बन्ने भए रे भन्नाले चाहिँ त्यो किसिमको न्युजहरू आइरहेको छ। उहाँ सरकारले के गरिरहेको छ, एउटा कुर्सी बचाउनको लागि राजनीतिक खिचातानी भइरहेको छ कुर्सीको लागि चाहिँ। अब यसमा तपाईँहरूले चाहिँ जस्तो के अरे सजेस्ट गर्नुभयो यो किसिमबाट चाहिँ जानु पऱ्यो भन्ने तरिकाले तपाईँले सरकारलाई एउटा किसिमको चाहिँ छुट्टै जुन सल्लाह दिनुभयो नि त्यो किसिमबाट उहाँहरू लाग्नु भएको छैन अझै पनि। अब नेपाली काङ्ग्रेसको चाहिँ यस्तै चलिरह्यो भने अब नेपाली काङ्ग्रेसको भावी योजना चाहिँ के हुन्छ? मतलब यसमा मलाई के लाग्छ भने यो व्यवस्थाभित्र नेकपाले जति समर्थन प्राप्त गरेको छ त्यो समर्थन अथाह हो। जनताले योभन्दा बढी समर्थन कुनै पनि दललाई दिन सक्दैन, होइन। यो व्यवस्थामा यति धेरै जनताको समर्थन प्राप्त गर्ने स्थिति बन्दैन। यो चाहिँ मलाई लाग्छ योभन्दा अगाडि कहिले पनि बनेको थिएन र योभन्दा पछाडि बन्ने सम्भावना पनि कम हुन्छ। अब सङ्घीय सरकार संसदमा चाहिँ नेकपाको झन्डै 2/3 नजिकको समर्थन छ। तपाईँको संसदका सबै समितिहरूमा उहाँहरूको बहुमत छ। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा उहाँहरूको सरकार छ। स्थानीय तहमा 2/3 भन्दा बढी ठाउँमा उहाँहरूको सरकार छ। त्यसैले काम गर्न चाहने हो भने नेकपालाई जनताले धेरै ठुलो समर्थन दिएका छन्। तर सरकारले यति बलियो सरकार भयो देशले प्राप्त गरेको स्थितिमा केही पनि काम भएन, स्थिरतातिर देश पनि गएन। यो महामारीसँग लड्नका निम्ति यो बलियो सरकार छ भन्ने महसुस जनतालाई हुन सकेन। अब त्यसकारणले चाहिँ नेकपा भन्ने पार्टी त यस्तो पार्टी बन्यो जुन पार्टीले जनताको समर्थन प्राप्त गरेर आफ्नो मात्रै चिन्ता गर्ने, त्यहाँका नेताले आफ्नो कुर्सीको मात्रै चिन्ता गर्ने।
जनताका जनजीविकाका मुद्दा धेरै परको विषय हो। तत्कालीन अहिले समस्याको विषयहरूमा पनि उहाँहरू कुनै खालको चिन्तन गरिरहनु भएको छैन। आज चाहिँ केपी ओलीजीले आफ्नो कुर्सी कसरी बचाउने भन्ने ध्यान मात्रै छ। आफ्नो कुर्सी बचाएर नेकपाभित्र आफ्नो गुट बलियो बनाउने अनि देशमा आफ्ना गुटका मान्छेहरूलाई भूमिका दिने र आफ्नो यो देशलाई नै उहाँको गुटमय बनाउने बाहेक उहाँको अर्को कुनै ध्येय छ जस्तो मलाई लाग्दैन। अनि नेकपा भन्ने पार्टीभित्र चाहिँ केपी ओली असफल हुनुहुन्छ। उहाँले देश राम्ररी हाँक्न सक्नु भएन। उहाँले यो कोभिडको नेतृत्व सही ढङ्गबाट गर्न सक्नु भएन। उहाँको कार्यशैली परिवर्तन नगर्ने हो भने यो ढङ्गबाट देश अगाडि जान सक्दैन। यो जगजाहेर छ यो कुरा। तर नेकपा भन्ने पार्टीमा उहाँभन्दा योग्य मान्छे नै रहेनछ। किनभने विकल्प दिने त नेकपाले नै हो नि, कङ्ग्रेसले त होइन। संसदको गणित त हामीसँग छैन। त्यसैले हामीले के भन्यौँ भने प्रधानमन्त्रीले चाहिँ यो कुर्सीमा बसिरहने वैधता गुमाइसक्नु भएको छ। प्रधानमन्त्रीका रूपमा उहाँ जति दिन देशमा रहनुहुन्छ त्यति दिन देशमा समस्या परिरहन्छ। यो कुनै पनि समस्याको उहाँले ट्याकल गर्न सक्नुहुन्न। जस्तो अर्को कुरा चाहिँ अब विदेशतिर नेपाली कामदारहरू एकदमै अलपत्र अवस्थामा छन्, अहिले पनि अलपत्र अवस्थामा छन् र सरकारलाई चाहिँ एकदम गुहारिरहेका छन्, हामी नेपाल आउन चाहन्छौँ, हामी यहाँ बस्न सक्दैनौँ, हामीलाई चाहिँ नेपाल फर्काउनु पर्यो भन्ने कुरा चाहिँ कामदारहरूले चाहिँ रुँदै त्यो किसिमबाट चाहिँ सरकारलाई जानकारी गराइरहेका छन्। तर सरकारले त्यसको वास्ता गरियो। मतलब यो सरकारले सुरुमा चीनबाट विद्यार्थी ल्याउँदा सरकारले आफैले जहाज लगेर लिएर आयो होइन। अब चाहिँ तर त्योभन्दा पछाडि जति पनि नेपालीलाई सरकारले नेपाल ल्यायो भनेर भनेको छ त्यो खालि जहाजको जाने आउने सुविधा मात्रै सरकारले प्रदान गरेको। ती नेपालीले अरू बेलामा भन्दा 4 गुणा बढी टिकटको मूल्य तिरेर नेपाल फर्केका छन्। उनीहरूलाई कसैलाई पनि सरकारले ल्याएको होइन। सरकारले चाहिँ निःशुल्क रूपमा अथवा आफूले चाहिँ नेपाल उनीहरूलाई ल्याएको होइन। खालि जहाज चल्ने सुविधा सरकारले अनुमति दियो। त्यो जहाजमा आफै टिकट काटेर उनीहरू आए। अब सरकारले ल्याउनु पर्थ्यो। सरकारले ल्याउन सकेन भने पनि कम्तीमा टिकट त सर्वसुलभ रूपमा उपलब्ध गराउनु पर्थ्यो। एकदमै महँगो। तपाईँको जापानबाट जो आयो, कतारबाट जो आयो, मलेसियाबाट जो आयो अथवा चाहिँ अन्य देशबाट जो आए उनीहरूले चाहिँ अरू बेलामा भन्दा धेरै महँगो टिकट किनेर उनीहरू नेपाल फर्किए। जबकि उनीहरू धेरैजसो श्रमिक थिए होइन। उनीहरूले आफैले टिकट काट्न सक्ने हैसियत उनीहरूमा थिएन होइन। तर अब त्यो बाध्यता भयो। त्यसैले सरकारले अन्त भएका नेपालीलाई सुरक्षित ढङ्गबाट समयमा नेपाल ल्याउन पनि सकेन अनि उनीहरूलाई सस्तो सर्वसुलभ ढङ्गबाट टिकट उपलब्ध गराउन पनि सकेन अनि नेपाल ल्याइसकेपछि व्यवस्थित ढङ्गले क्वारेन्टाइनमा राख्ने व्यवस्था पनि सरकारले गर्न सकेन। अब अहिले त पछि त के सुनियो भने तपाईँको चाहिँ कुवेतमा जहाज गयो होइन, दुबईमा जहाज गयो होइन, गएर चाहिँ नेपालमा चाहिँ ल्याएका मान्छेहरूलाई राख्ने ठाउँ छैन भनेर जहाज रित्तै फर्केर आयो। खेलवाड गर्ने, राज्यको ढुकुटीलाई यसरी चाहिँ सुहा पार्ने, त्यहाँ जहाज पुग्दा फर्केर आउँदा कति खर्च भयो। त्यसमाथि नेपालीहरू झोला बोकेर एयरपोर्ट आएर जहाज तड्न तयार थिए। उनीहरूले कति दुःख पायो होला। ती नेपालीहरू बल्ल भोलि मात्रै अर्को जहाजमा फर्केर आउँदैछ। यत्रो दिन उनीहरू कसरी बसे, उनीहरूले आफ्नो खर्च कसरी चलाए, यही हो सरकारको जिम्मेवारी। तपाईँको चाहिँ खेतीको समय छ, मलको चाहिँ मूल्य आकाशिएको छ, मल उपलब्ध छैन, सर्वसुलभ रूपमा उपलब्ध छैन, मल खरिद गर्नेमा घोटाला भएको कुरा बाहिर आएको छ। जे कुरा गर्दा पनि चाहिँ कमिसनै खाने, भ्रष्टाचारै हुने, राज्य के अरे इमान्दार हुन सक्दैन, नैतिकवान हुन सक्दैन। सबै मान्छे कमाउन मात्रै गएका हुन् त। कमाउन मन्त्री हुने हो, कमाउन सरकारमा बस्ने हो। त्यस्तो हो भने त यो सरकारका प्रति, राजनीतिका प्रति कसरी आस्था बढेर जान्छ। त्यसैले नैतिकताविहीन चाहिँ सरकार, राजनीतिज्ञ हुने अवस्था हो भने यहाँ त आम निराशा हुन्छ। त्यसैले यो अवस्थालाई सरकारले अझ बढी बढाउने स्थिति बनायो। कतै चित्त बुझाउने अवस्था छैन, कहीँ राम्रो भएको छ भनेर भन्न मिल्ने स्थिति छैन। जस्तो अब तपाईँहरूले चाहिँ अन्य कुराहरू चाहिँ तपाईँहरूले थाहा भएको कुराहरू तपाईँहरूले धेरै उठाउनु पनि भएको छ र उठाइरहनु हुने पनि छ। अब अर्को मैले मेन जोड्न खोजेको कुरा चाहिँ जस्तो बाहिरको मान्छे त घरमा बसेर सुरक्षित हुन सक्ला, घरमै बसेर बाहिर ननिस्केर सुरक्षित बस्न सक्ला। तर 1-2 पटक चाहिँ भिजिट गर्दाखेरि तपाईँको सेन्ट्रल जेलहरूतिरको अवस्था के छ भन्नुहुन्छ भने कहीँ
1000 जनाको त्यहाँ क्षमता छ, तर त्यहाँ 4 जना राखिएको छ। त्यहाँ चाहिँ कोरोनाको सङ्क्रमित हुने सम्भावना के न्यून हो, छँदै छैन? म चाहिँ यो पाठ्यपुस्तकमा राखेको राजपरिवारको तस्बिर च्यातेर चाहिँ म चाहिँ 1.5 महिना कस्टडी बसेँ। त्यसपछि हामीलाई चाहिँ राजद्रोहको मुद्दा लगाएर तपाईँको चाहिँ जेल लाग्यो, भद्रगोल जेल लाग्यो। त्यो भद्रगोल जेलमा म 17 दिन बसेँ। त्यहाँ बस्दा कस्तो थियो भने त्यो 4 रोपनी जमिनमा फैलिएको रहेछ। त्यहाँ झन्डै त्यो बेलामा 650 मान्छे बस्थे। एड्स रोगीहरू बस्ने एउटा सानो कोठा थियो होइन। उहाँहरू त यति धेरै दुःख पाएर त्यहाँ बस्नु भएको थियो। अरूको पनि जस्तै सुत्ने लामो हल छ होइन, दुईतिर चाहिँ खाटहरू राखिएको छ। एउटै त्यो हलमा मेरो विचारमा 100 जनाभन्दा बढी मान्छेहरू सुत्छन्। एकदमै त्यो मान्छे चाहिँ नठोकिकन हिँड्नै सकिने स्थिति थिएन, यस्तो साँघुरो थियो। मलाई लाग्छ त्यो कुरा चाहिँ 60 सालको कुरा हो होइन। अहिले चाहिँ मलाई लाग्छ त्यहाँ स्पेस चाहिँ बढेको छैन, तर मान्छेको सङ्ख्या चाहिँ एकदमै धेरै बढेको छ। त्यसैले अब मैले यसो अनुमान गर्छु त्यो जेलको स्थिति आज के होला। त्यहाँ चाहिँ भनौँ न त्यहाँ चाहिँ को सुरक्षित होला, त्यहाँ चाहिँ त्यो सामाजिक दूरी कायम हुन सक्ने अवस्थै छैन। त्यस कारणले चाहिँ अब तपाईँको चाहिँ मलाई लाग्छ यहाँ हाम्रो प्रहरी उहाँहरूको त्यो तल्लो जवानहरू जहाँ बस्नुहुन्छ उहाँहरू बस्ने ठाउँ पनि अहिलेको बेलामा उपयुक्त छ जस्तो मलाई लाग्दैन। तर त्योभन्दा पछाडि चाहिँ नेपाली काङ्ग्रेसको सरकार पनि आएको थियो सायद। नेपाली काङ्ग्रेसले त्योभन्दा पछाडि कुनै किसिमको पहल गरेन? मतलब जेल सुधारको पहल आजसम्म भयो जस्तो मलाई लाग्दैन होइन। अब तपाईँले भन्नुभयो त्यो नेपाली कङ्ग्रेसले पनि गर्न सक्ने विषय थियो। अब चाहिँ यो कस्तो भने कोभिडले अझ हामीलाई ती विषयहरू सुधार गर्न आवश्यक छ भन्ने महसुस गरायो होइन। अब यस्तो त यो मानव सभ्यतामाथि नै आक्रमण भएको स्थिति हो होइन। अब कोभिडका विरुद्ध मानव सभ्यता नै लडिरहेको स्थिति छ। त्यसैले हाम्रा संरचनाहरू जस्ता छन् नि, ती संरचनाहरूलाई बदल्नुपर्ने चाहिँ कुराको हामीलाई महसुस गरायो होइन, राज्यलाई त्यो महसुस गरायो। त्यसैले अहिलेको बेलामा राज्यले ती ठाउँहरूलाई त्यो सामाजिक दूरी कायम हुने गरी मान्छेहरू राख्ने स्थिति सरकारले बनाउनुपर्छ। अहिले अस्थायी रूपमा चाहिँ त्यहाँका केही मान्छेहरूलाई अन्यत्र सार्ने र चाहिँ यो कोभिडको सङ्क्रमणको बेलामा सबैतिर सामाजिक दूरी कायम हुने गरी चाहिँ बस्ने व्यवस्था गरिनुपर्छ जस्तो मलाई लाग्छ। र योभन्दा पछाडि चाहिँ त्यसको स्थायी समाधानका निम्ति फेरि यस्ता समस्याहरू आउँदा चाहिँ यस्तो समस्या नपर्ने स्थिति निर्माण गर्नका निम्ति राज्यले, राजनीतिक दलहरूले पोलिसी निर्माण गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यति बेला जस्तो सर्वोच्चमा चाहिँ रिट दायर भइसकेपछि त्यही विषयमा चाहिँ त्यही जुन सेन्ट्रल जेलको त्यो क्षमताको विषयमा चाहिँ रिट दायर भइसकेपछि तपाईँको नेपाल सरकारलाई चाहिँ सर्वोच्च अदालतले आदेश पनि दिइसकेको थियो र नेपाल सरकारले चाहिँ जुन राजपत्रमा चाहिँ उल्लेख मात्र गरिदिनु पर्ने थियो, आदेश मात्र दिनुपर्ने थियो, मतलब एउटा उल्लेख मात्र गर्नुपर्ने थियो, तर त्यो पनि गर्नमा ढिलाइ गरिरहेको छ। यसको खास कारण चाहिँ के होला तपाईँ? मतलब हामीले देशमा लोकतन्त्र छ भनिरहेका छौँ होइन, हामीले लोकतान्त्रिक संविधान प्राप्त गरेका छौँ। संविधान संशय नै छैन त्यो लोकतान्त्रिक छ, तर त्यो पूर्ण रूपमा कार्यान्वयन भएको स्थिति छैन। हामी कहाँ मानव अधिकारको पूर्ण बहाली पनि भएको अवस्था छैन। अब जेलमा बस्ने भनेको मान्छेहरू त अब त्यो दर्जाका हिसाबले सबैभन्दा कमजोर मान्छेहरू भए, उनीहरूको दबावको कुनै अर्थ पनि छैन होइन। उनीहरूप्रति समाजले अथवा राज्यले हेर्ने दृष्टिकोण पनि राम्रो छैन। जेलमा बस्दा त त्यो आफै अपराधीहरू हुन्, अब उनीहरू चाहिँ किन सुख पाउनु पर्यो, तिनीहरूलाई त अझ दुःख दिनुपर्छ भने जस्तो सोचाइ छ यहाँ होइन। त्यस कारणले चाहिँ तिनीहरू पनि मान्छे हुन्, उनीहरूलाई पनि मानवीय व्यवहार गर्नुपर्छ। उनीहरूले पनि चाहिँ नेपाली नागरिक नै हुन्, उनीहरूले पनि चाहिँ बाँच्न पाउनुपर्छ होइन। अब त्यो हरेक मिनेट कष्टकर भयो भने चाहिँ त बाँच्न गाह्रो हुन्छ। त्यसैले मानवीय पक्षबाट ती विषयहरूलाई सोच्न जरुरी छ। तर मेन कुरा अरूभन्दा पनि नेपाल सरकारले यो विषयमा चाहिँ ध्यान कुनै पनि दिएको अवस्था देखिँदैन होइन, पटक्कै छैन। मैले आफ्नै अनुभवमा म के देख्छु भने त्यहाँ चाहिँ खानपानको व्यवस्था होइन, हामीलाई त्यो बेलामा चाहिँ मलाई लाग्छ छाकको 70 रुपियाँ दिन्थ्यो होइन। अब त्यो भनेको एकदम कम पैसा हो होइन। अब तपाईँको त्यहाँ चाहिँ क्याफेटेरियाहरू पनि राम्रो थिएन होइन। अब त्यहाँको चाहिँ त्यो व्यवस्थाहरू केही पनि राम्रो थिएन होइन। अब त्यो चाहिँ त्यो विभिन्न ब्लकलाई विभिन्न क्याफेटेरियाले खाना त्यो ब्लकै बिचे चाहिँ त्यस्तो क्यान्टिन जस्तो हुन्थ्यो।
त्यसले खाना दिने व्यवस्था थियो। अब त्यो खाना पनि एकदम चाहिँ स्वस्थ खालको थिएन, एकदम गुणस्तरहीन जस्तो देखिन्थ्यो होइन। त्यसैले चाहिँ अब त्यहाँभित्र अरू चाहिँ भनौँ न मनोरञ्जनका साधनहरू पनि केही छैन, खेलकुदको त्यो पनि केही छैन। त्यसैले त्यो जेलको अवस्था त एकदमै दर्दनाक छ। मेन कुरा चाहिँ अर्को कुरा हुनुपर्ने अवस्था के थियो भन्नुहुन्छ भने मान्छेको सङ्ख्या ठिक छ, जति भए पनि समस्या मान्छे चाहिँ अब त्यो सजाय भोग्नको लागि सजाय काट्नको लागि भोग्ने भयो। तर त्यहाँभित्र कस्तो अवस्था छ भन्नुहुन्छ भने जुनैसुकै रोगीहरू पनि एउटै अवस्थामा छन्। कोही मानसिक रोगीहरू छन्, कोही चाहिँ अपाङ्गता भएका व्यक्तिहरू छन्, कोही चाहिँ महिलाहरू छ। महिला र पुरुषलाई त छुट्टै व्यवस्था गरिएको होला, तर अपाङ्गता भएका व्यक्ति, कोही चाहिँ मानसिक रोगीहरू भएको होला, कसैलाई HIV भएको होला, त्यो किसिमको सबै किसिमका मान्छेहरूलाई एउटै ठाउँमा राख्छ। मतलब त्यही त, कुनै खालको हेरचाह रेखदेख केही पनि छैन त्यहाँ। त्यो एकदम कोचेर राखिएको छ। त्यो चाहिँ पशुपत व्यवहार जस्तै छ होइन। अब त्यो चाहिँ त्यहाँ मैले भने नि यिनीहरू अपराधी हुन्, यिनीहरूले चाहिँ सुखपूर्ण तरिकाबाट चाहिँ बाँच्ने यिनीहरूको अधिकारै होइन। बिहान एकजना मान्छे मात्र त्यहाँ सङ्क्रमित भयो भने त्यहाँको अवस्था के हुने? मतलब भयावह हुन्छ त्यहाँको, त्यो सबै सङ्क्रमित हुने स्थिति। यसको जिम्मा नेपाल सरकारले लान सक्छ होइन। अब त्यो त राज्यकै कमजोरीका कारणले सबै भएको हो होइन। राज्यले यस्तो बेलामा पनि ठुलो हेरेर बसिरहेको छ। त्यहाँ सङ्क्रमित एउटा भयो भने त्यहाँको स्थिति भयावह हुन्छ भन्ने कुरा त सरकारलाई थाहा छ नि त। त्यसले यत्रो लामो अवधिमा त्यसको व्यवस्थापनका निम्ति सरकारले के गर्यो त? तर नेपाल सरकारले जिम्मा लिन सक्दैन यो कुरामा चाहिँ। किन भन्नुहुन्छ भने तपाईँको 2068 सालमा एउटा चाहिँ अलिकति यहाँ काठमाडौँमा भूकम्प आउँदाखेरि घर चर्केको अवस्था थियो त्यही भवनमा चाहिँ, जुन भद्रकालीको त्यो सेन्ट्रल जेलको कुरा गर्दाखेरि त्यहाँ त्यो अवस्था थियो, चर्केको थियो, त्यहाँ मान्छे बस्न सक्ने अवस्था हुँदैन थियो र त्यहाँ चाहिँ एउटा टोली पनि गएको थियो त्यहाँ त्यसको लागि चाहिँ निरीक्षण गर्नको लागि। अनि उसले के भनेको थियो भन्नुहुन्छ भने यो ठाउँमा मान्छे बस्न मिल्दैन र यसलाई सुधार्नुपर्छ भनेर चाहिँ त्यो टोलीले भन्दाखेरि त्यहाँ चाहिँ अटेट गरेर मान्छे त्यहाँ राखियो। 2072 सालको भूकम्पमा 16 जनाको मृत्यु भयो। तर त्यो जिम्मा चाहिँ नेपाल सरकारले लिन सकेन भने यो जिम्मा लिन सक्छ त? पनि मैले अघि नै पनि भने राज्यले उनीहरूको आवाज सुन्दैन। उनीहरू कमजोर नागरिकहरू हुन् होइन। अब उनीहरू चाहिँ तल परेको अवस्था छ भनौँ न। कानुनी हिसाबबाट विभिन्न आपराधिक घटनामा संलग्न भएका मान्छेहरू जेलमा बस्छन् भन्ने बुझिन्छ होइन। अब कतिपय परिबन्धले पर्याय हुन सक्छन्, कतिपयलाई सही ढङ्गले न्याय नभएको पनि हुनसक्छ। तर खास कुरा जेसुकै, अरू कुरा जेसुकै भए पनि उनीहरू मान्छे त हुन् नि, मानवीय व्यवहार त गरिनु पऱ्यो नि। कस्तो त्यहाँभित्र छिर्दा चाहिँ एकदम मसान घाटमा गए जस्तो छ। एकदमै त्यो रङ्गरोगन पनि नभएको, एकदम जताततै चिरिएको, एकदमै थोत्रो त्यस्तो घरहरू देखिन्छ, त्यहाँ टहराहरू देखिन्छ होइन। त्यहाँ चाहिँ त्यो आवश्यक जस्तो सरसफाइ अथवा आवश्यक मानवीय जे व्यवहार हुनुपर्ने हो त्यो पटक्कै छैन। त्यसैले त्यो म आफै पनि बसेर आएको। अहिले त्यो तपाईँ चारखालमै हेर्न सक्नुहुन्छ नि त्यहाँको जेल बाहिरबाट देख्दै यो चाहिँ एकदम दुःख दिने ठाउँ हो जस्तो गरी चाहिँ हामीले त्यहाँ हेर्न सक्छौँ। त्यसैले यो चाहिँ राज्यको प्राथमिकतामा परेकै छैन। अब ठिक छ, यो नेपाल सरकारको ध्यान त्यहाँ गएको छैन। प्रतिपक्ष भएको नाताले चाहिँ एउटा नेपाली काङ्ग्रेसका पनि नागरिकहरू भएको हुनाले नेपाली काङ्ग्रेस पार्टीले चाहिँ यो विषयमा अब चाहिँ के गर्छ? मतलब होइन, यो चाहिँ सुधार्नुपर्ने विषयभित्र यसलाई राखिनुपर्छ। यो चाहिँ प्राथमिकतामा राखिनुपर्छ। मानवीय हिसाबबाट यदि लोक कल्याणकारी राज्य हो भने, जनताप्रति उत्तरदायी राज्य हो भने त्यो राज्यले यस्ता कुराहरूलाई पनि ध्यान दिन जरुरी छ। त्यसैले नेपाली कङ्ग्रेसले जेल सुधारका निम्ति चाहिँ विशेष कार्यक्रम सरकारमा जाँदा ल्याउँछ। तर योभन्दा अगाडि चाहिँ बोलेको कहिले पनि देखिएन। नेपाली काङ्ग्रेसको कुनै पनि नेताले चाहिँ यो किसिमबाट बोलेको देखिएको छ? मतलब यो पहिले मलाई पनि आफैलाई सम्झिँदा ताजुब लाग्छ। हाम्रो नेताहरू धेरै जेल पर्नुभयो। अब अहिलेको प्रधानमन्त्री 14 वर्ष गोल गर्नै बस्नु भएको भन्ने पनि मैले सुनेको हो होइन। अहिले हाम्रो कङ्ग्रेसका नेताहरू पनि झन् धेरै हुनुहुन्छ जेल पर्ने नेताहरू। मलाई लाग्छ सबैभन्दा जेल पर्ने नेता भएको पार्टी नै कङ्ग्रेस होला। त्यसैले कङ्ग्रेस सरकारमा जाँदा आफू जेलमा बस्दा उहाँहरूले भोग्नु भएको दुःख, अब उहाँहरू त राजनीतिक बन्दीहरू हुनुहुन्थ्यो, कुनै अपराधमा जानुभएको होइन होइन। अब राजनीतिक बन्दी भएर बस्दा उहाँहरूले जे दुःख भोग्नुभयो त्यो सम्झेर पनि जेल सुधारका निम्ति उहाँहरूले प्रयत्न गर्नुपर्थ्यो। जस्तै म आफै पनि जेल गएँ 62-63 को जनआन्दोलनमा। तपाईँले पनि त्योभन्दा पछाडि त्यो किसिमको कुरा उठाउनु? 62-63 को जनआन्दोलनमा हामी जेल जाने त्यही 6 जना मात्रै थियौँ होइन। अरू कोही जेल गएको होइन। तर हामी गएर त्यहाँ देख्यौँ होइन। तर अब आइसकेपछि इन्फर्मल्ली त्यो कुराहरू हामीले गरेको हो। तर व्यवस्थित ढङ्गले
त्यो कुरालाई अभियानका रूपमा अगाडि लाने काम हामीले पनि गरेनौँ, हाम्रो पनि त्रुटि हो। त अझ मलाई लाग्छ यो कोभिडले चाहिँ त्यस्ता ठाउँहरू सुधारको निम्ति चाहिँ एकदमै आवश्यक छ भन्ने हो, एकदम त्यो ठाउँहरू सुधारका निम्ति आवश्यक छ भन्ने कुराको महसुस गराएको छ। अब यो सरकारले चाहिँ त्यसरी चाहिँ सरकारलाई तपाईँहरूले चाहिँ ध्यान आकर्षण गराउँदाखेरि त्यो विषयवस्तुहरू योभन्दा अगाडि उठाउनु भएको थिएन, अब त्यो विषयमा पनि उठाउनु त्यो विषय उठाउनु आवश्यक छ जस्तो लाग्छ मलाई। अब म प्रसङ्ग अलिकति फरक जोड्न खोजेँ। नेपाली काङ्ग्रेसको महाधिवेशनको कुराहरूको तयारी के छ? नेपाली काङ्ग्रेसको महाधिवेशन 2077 फागुन 7 गते तोकिएको छ। अब त्यो समयमा महाधिवेशन गर्ने गरी हामीले कार्यतालिका पहिले प्रकाशित गऱ्यौँ। त्यो कार्यतालिका कार्यान्वयन हुन नसकेर हामीले फेरि दोस्रो कार्यतालिका फेरि प्रकाशित गरेका छौँ र यो दोस्रो कार्यतालिका पनि कार्यान्वयन हुन सक्ने स्थिति बनेन। एउटा कोरोनाका कारणले, अर्को चाहिँ महाधिवेशनप्रति हाम्रो जुन खालको प्राथमिकता हुनुपर्नु पर्थ्यो, महाधिवेशन गर्नका निम्ति हाम्रो जुन खालको इमान्दारिता देखिनु पर्थ्यो त्यो चाहिँ नदेखिएको जस्तो भइरहेको छ। किनभने अब चाहिँ पार्टीले निर्देशिका जारी गर्यो, केन्द्रले निर्देशिका जारी गर्यो समायोजनका लागि। निर्देशिकाले को कुन पदमा हुने भन्ने कुरा प्रश्न लेखेको छ, तर निर्देशिका जारी गरेको तपाईँको चाहिँ कार्तिकमा हो होइन। आज अर्को कार्तिक आउन लागिसक्यो, अहिलेसम्म समायोजन टुङ्गिएको छैन होइन। अझै पनि तपाईँको 13-14 जिल्ला समायोजन हुन बाँकी छ होइन। अब यसले चाहिँ के गर्छ भने महाधिवेशनलाई पूर्ण रूपमा प्रभावित पार्छ। त्यो समायोजन त अरूले गरिदिने होइन, हामीले नै गर्ने हो, सम्बन्धित जिल्लाले नै गर्ने हो। त्यसैले त्यो समायोजन समयमा नभएको देख्दा मलाई के लाग्छ भने महाधिवेशनप्रति हामी नै इमान्दार नभएको हो कि भन्ने पनि लाग्छ। अर्को दोस्रो कुरा चाहिँ अब तपाईँको कोभिड छ, समस्या छ, तर समस्या भएको कारणले जोखिम धेरै छ। यो जोखिम हुँदाहुँदै पनि हामीले अधिवेशन गर्नुपर्ने हाम्रो बाध्यता छ। किनभने वैधानिक व्यवस्था नै त्यस्तो छ कि हामीले नेपाली काङ्ग्रेसको अधिवेशन तपाईँको काङ्ग्रेसको विधानअनुसार फागुनभित्र सम्पन्न गर्नुपर्छ, देशको संविधान अनुसार 78 भदौभित्र सम्पन्न गर्नुपर्छ। फागुनमा अधिवेशन नभए पनि हामीले के अरे 78 भदौभन्दा उता त लान सक्दैनौँ होइन। त्यसैले 1-2 महिना यताउति होला, तर हामीले अधिवेशन कुनै पनि हालतमा सम्पन्न गर्नुपर्ने हुन्छ। अधिवेशन सम्पन्न गर्नका निम्ति हामीसँग एकदमै थोरै समय छ। अब मलाई लाग्छ नेपालकै संविधानले गरेको व्यवस्था अनुसार पनि हामीसँग 1 वर्षको मात्रै समय छ। 1 वर्षभित्र हामीले धेरै काम गर्नुपर्ने छ। अब यो कार्यतालिका पनि फेरि सच्याउनु पर्ने छ। अब कार्यतालिका मात्रै सच्याउने कि अधिवेशनको डेट नै सच्याउने भन्ने ढङ्गबाट छलफल हुने स्थिति छ। त्यसैले अब कार्यतालिका फेरि फेर्ने अनि त्यो पनि कार्यान्वयन नभएर फेरि फेर्ने, यस्तो कुराले महाधिवेशनलाई धेरै ठुलो प्रभावित पार्छ। भनेपछि अहिले हामीले बुझ्दाखेरि सरसर्ती बुझ्दाखेरि नेपाल जुन अहिले सरकार छ, सरकार चाहिँ आफ्नै काममा बिजी, सरकार आफ्नो कुर्सी बचाउनलाई बिजी, नेपाली काङ्ग्रेस चाहिँ महाधिवेशनमा बिजी भनेपछि कोरोनाको लागि चाहिँ नेपाली आफैसँग लड्नुपर्ने हो। होइन, नेपाली काङ्ग्रेसले कोरोनाका बारेमा केही गरेको छैन, केही कुरै उठाएको छैन भन्ने कुरा गलत हो। खास कोरोनाको छलफल त हामीले मात्रै गरिरहेका छौँ, काङ्ग्रेसले मात्रै गरिरहेको छ। काङ्ग्रेसको नेतृत्वले मात्रै सरकारलाई सुझाव दिइरहेको छ। अब काम गर्ने, हस्ताक्षर गर्ने, कार्यान्वयन गर्ने ठाउँमा त हामी छँदै छैनौँ। हामी त सुझाव दिने मात्रै ठाउँमा छौँ, सरकारले ल्याएको कामलाई सहयोग गर्ने मात्रै ठाउँमा छौँ। काम गरेन भने झकझकाइरहन त तपाईँहरूको जिम्मेवारी, झकझकाउने पनि हामी ठाउँमा छौँ। यो काम हामीले अधिवेशन सँगसँगै गर्छौँ र हाम्रो अधिवेशन चाहिँ कोरोनासँग पनि सम्बन्धित हुन्छ। किन कोभिड अगाडिको नेपाल र कोभिड पछाडिको नेपालमा धेरै अन्तर छ। कोभिड अगाडिको नेपाल जसरी गएको थियो, अब कोभिड पछाडि नेपाल त्यसरी जान सक्दैन। त्यसैले हामीले अधिवेशनमा छलफल गर्छौँ कोभिड पछाडि नेपालको अर्थतन्त्रलाई चाहिँ धाराशायी हुनबाट कसरी रोक्ने, नेपालमा बेरोजगारी जुन ढङ्गले बढेको छ त्यो बढेको बेरोजगारीलाई न्यूनीकरण कसरी गर्ने, रोजगारीको क्षेत्र कसरी निर्धारण गर्ने। नेपालमा चाहिँ यो चाहिँ जुन विदेश गएका युवाहरू धेरै नेपाल फर्किए होइन, नेपालमै चाहिँ रोजगारी गरिरहेका युवाहरूले रोजगारी गुमाउनु परेको स्थिति छ। यो सबै कुरा हाम्रो महाधिवेशनको मुद्दा बन्छ। किनभने कुनै पनि पार्टीको महाधिवेशन राष्ट्रिय समस्याहरूमा छलफल नगरिकन टुङ्गिन सक्दैन। त्यसैले हामीले महाधिवेशन गर्ने भनेको त नीतिगत पक्षबाट त राष्ट्रिय समस्याहरूलाई समाधान गर्ने, हाम्रो उपायका बारेमा छलफल गर्ने हो, निष्कर्ष निकाल्ने हो। त्यसैले कोभिडका बारेमा हाम्रो अधिवेशनमा छलफल हुन्छ, तलैदेखि छलफल हुन्छ, वडादेखि नै छलफल हुन्छ। त्यसैले त्यो अधिवेशनको तयारी सँगसँगै कोभिडका बारेमा पनि हामी छलफल गर्छौँ, त्यसअनुसारको सावधानी अपनाउँछौँ। हाम्रो संरचनालाई, हाम्रो सङ्गठनलाई कोभिड विरुद्ध कसरी प्रयोग गर्न सक्छौँ,
त्यो प्रयोग गर्ने काम चाहिँ यही अधिवेशनको मुभमेन्टको सन्दर्भमा पनि हामीले गर्छौँ। त्यसैले कङ्ग्रेस अधिवेशनतिर केन्द्रित भयो, कोभिडका बारेमा कङ्ग्रेसले केही गर्दैन भन्ने होइन। कोभिडका बारेमा कङ्ग्रेसले अधिवेशनकै यो तयारी सँगसँगै छलफल गर्ने, निष्कर्ष निकाल्ने र अवधारणा सार्वजनिक गर्ने काम कङ्ग्रेसले गर्छ। नेपाली काङ्ग्रेसको महाधिवेशनमा युवा पुस्ताको भूमिका के रहन्छ भने यस्तो हेर्नुहोस्, तपाईँले भन्नुभएको युवा पुस्ता भन्नाले कस्तो भने 40 वर्षभन्दा मुनिको होइन। अब नेपाली कङ्ग्रेसको साङ्गठनिक संरचनाभित्र 40 भन्दा मुनिका कति अटाएका छन् त? कति सहभागिता छ त? केन्द्रीय समितिमा 40 भन्दा तलको कोही सहभागी छ त आज हेर्दा? त्यसैले 40 भन्दा तलको सहभागी हुन आवश्यक छैन। त्यसैले युवा भन्ने बहसको विषय चाहिँ सहभागिताको कोणबाट हेरिनुपर्छ होइन। अब मूल नेतृत्व लिने कुरा त युवा भएका कारणले मूल नेतृत्व पाउनुपर्छ भन्न त मिल्दैन नि। त्यो त प्रतिस्पर्धाबाट लिने हो, प्रतिस्पर्धाबाट जितेर आउने हो। त्यो वृद्धले पाकोले पनि जित्न सक्छ, युवाले पनि जित्न सक्छ। त्यसमा त रिजर्भेसन हुँदैन नि, सहभागिता हुँदैन नि। तर जस्तो कुनै कोटा छुट्याइएको हुन्छ नि, यो युवाको लागि भनेर, यो वृद्धको लागि, त्यसरी कोटा त्यहाँ मिल्दैन। त्यसरी चाहिँ यो युवाको लागि दिनै पर्ने भन्ने त्यस्तो किसिमको चाहिँ विधान हुँदैन। होइन, मतलब यो भनेको के भने केन्द्रीय सभापति हुने, महामन्त्री हुने त युवा र पाको भएर त हुन पाइने होइन नि। त्यसको लागि त कोटा छुट्टिँदैन नि। जातीय समुदायको मान्छे हुनुपर्ने अथवा उमेर को निश्चित गरिएको मान्छे हुनुपर्ने भन्ने हुँदैन। त्यसमा मूल नेतृत्व चाहिँ प्रतिस्पर्धाबाट आउने हो। त्यो जुनसुकै उमेरको पनि हुनसक्छ। अब जहाँसम्म सहभागिताको कुरा तपाईँले गर्नुभयो, हाम्रो जिल्ला तहभन्दा तल हामीले चाहिँ 30 वर्ष को उमेरसम्मका 15% त्यो संरचनाको सङ्ख्या जति हो, समितिको सङ्ख्या जति हो, त्यो सङ्ख्याको 15% 30 वर्षभन्दा मुनिको हुनुपर्ने भन्ने व्यवस्था गरेका छौँ। तर केन्द्रमा चाहिँ 30 वर्ष या 40 वर्षभन्दा मुनिको यति नै हुनुपर्छ भन्ने व्यवस्था अहिलेसम्म भएको स्थिति छैन। त्यसैले सहभागिताको पक्षबाट युवाको उपस्थिति पार्टीको उच्च तहमा बनाउनका निम्ति हामीले त्यो खालको रिजर्भेसनको व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर मूल नेतृत्वको सवालमा चाहिँ खुला ढङ्गले प्रतिस्पर्धा हुनुपर्छ। तपाईँको भूमिका त्यसमा, तपाईँले चाहिँ चुनाव लड्दाखेरि महाधिवेशनमा तपाईँ केबाट लड्ने तयारी? अब पहिलो कुरा त हामीहरूको भूमिका भनेको अब 28-30 वर्ष भयो काङ्ग्रेसको अभियानमा हिँडेको होइन। अब जति बाँचिन्छ त्यो सम्पूर्ण समय काङ्ग्रेसमै बिताइन्छ होइन। त्यसैले आफू लागेको पार्टी चाहिँ राष्ट्रिय स्वार्थ पूर्ति गर्नका निम्ति सक्षम होस् भन्ने जसले पनि चाहन्छ। किनभने मैले जे गरिरहेको छु मेरो काम राम्रो होस्, मेरो कामले देशले, जनताले चाहिँ धेरै लाभ लिन सक्ने स्थिति बनोस् होइन, मेरो काम सार्थक होस् भन्ने म चाहन्छु। त्यस निम्ति चाहिँ हामीले हाम्रो पार्टीलाई चाहिँ समाजमुखी, जनतामुखी बनाउन जरुरी छ, एजेन्डामुखी बनाउन जरुरी छ। हामीले उठाउने एजेन्डाहरू नेपाली समाजका मुद्दाहरू समेटिएको हुनुपर्छ। अहिलेको राष्ट्रिय स्वार्थ के हो, अहिलेको राष्ट्रिय समस्या के हो, त्यसलाई पहिचान गरेर त्यस अनुरूप हामीले एजेन्डाहरू निर्माण गर्न सक्नुपर्छ। हामीले चाहिँ हाम्रो तर्फबाट अहिले गर्ने कोसिस के हो भन्ने मलाई लाग्छ भने काङ्ग्रेसको अधिवेशन आइरहेको छ, सभापतिका उम्मेदवार थुप्रै हुनुहुन्छ, महामन्त्रीको उम्मेदवार पनि हामी थुप्रै हुन सक्छौँ होइन। तर चाहिँ के हो भने उम्मेदवारी मात्रै दिने, उम्मेदवारी केका लागि भनेर प्रश्न हुन नसक्ने भनेको विषयवस्तु केही पनि दिन नसक्ने हो भने त्यो उम्मेदवारीको केही अर्थ हुँदैन। त्यसैले हरेक उम्मेदवार विषयवस्तु सहित आउनुपर्छ होइन। हरेक उम्मेदवारले आफूले जितेपछि पार्टी कुन बाटो हिँड्ने हो त्यो कुराको एउटा मार्गचित्र तय गरेर आउन सक्नुपर्छ। अथवा काङ्ग्रेसको महाधिवेशनमा नेतृत्वको प्रतिस्पर्धा विषयगत आधारमा हुनुपर्छ। काङ्ग्रेसको समाजवाद के हो, त्यो समाजवाद शिक्षामा कसरी लागू हुन्छ, स्वास्थ्यमा कसरी लागू हुन्छ, त्यो समाजवादले जनजीविकालाई कसरी सहजीकरण गर्छ, हाम्रो आर्थिक दृष्टिकोण के हो, राज्यको दायित्व के हो होइन, निजी क्षेत्रलाई हामीले कसरी हेर्छौँ, यो तमाम विषयलाई हामीले प्रस्ट्याएर आउन जरुरी छ। रोजगारीको हाम्रो क्षेत्र अब कुन हो होइन, यो बेरोजगारीको समस्या समाधान गर्नका लागि हामीले के गर्छौँ होइन, लोकतन्त्र भनेको के हो, लोकतन्त्रलाई हामीले कसरी परिभाषित गर्छौँ, समाजवादलाई हामीले कसरी परिभाषित गर्छौँ, राष्ट्रियता भनेको छिमेकीसँग झगडा गर्ने हो कि राष्ट्रिय स्वार्थ पुरा गर्नका निम्ति सबैलाई सहमति गरेर अगाडि बढ्ने हो होइन, राष्ट्रियता भनेको जनता हो कि अथवा माटो हो कि होइन, अथवा दुवै हो कि। त्यसैले यो सबै विषयलाई हामीले प्रष्ट ढङ्गबाट चाहिँ ल्याउन जरुरी छ। काङ्ग्रेसको अस्पष्टता जे विषयमा छ त्यसलाई हामीले अन्त्य गर्नुपर्छ। त्यसैले नेतृत्व लिँदा चाहिँ विषयवस्तु के हो,
विषयवस्तुसहित आउनुपर्छ, विषयवस्तुका आधारमा कन्टेन्टहरूको आधारमा प्रतिस्पर्धा हुनुपर्छ भन्ने हाम्रो भनाइ छ र हामी त्यही भूमिका गर्नुपर्छ भन्नेमा छौँ। जस्तो अब सङ्घीय निर्वाचनको समय पनि लगभग धेरै छैन, जुन संसदीय निर्वाचन हुन्छ त्यसको लागि काङ्ग्रेसको आन्तरिक रणनीति के छ त्योभन्दा पछाडि? मलाई हेर्नुहोस्, अहिलेको शासकीय स्वरूप चाहिँ संसदीय व्यवस्था नै हो होइन। संसदीय व्यवस्थामा मुख्य विषय चाहिँ संसदको निर्वाचन हुन्छ होइन। जस्तै कुनै एउटा राजनीतिक दलले संसदमा बहुमत ल्यायो भने उसले केन्द्रीय सरकार पनि चलाउँछ होइन, तपाईँको संसदका सबै समितिहरू पनि चलाउँछ होइन, राज्यका सबै संरचनाहरूलाई आफ्नो अनुसार चलाउँछ होइन, राज्यलाई कता लाने भन्ने कुरा उसको हातमा हुन्छ। तर संसदमा बहुमत आएन, संसदमा आकार भएन भने त्यसले राष्ट्रिय राजनीतिमा खासै भूमिका प्राप्त गर्दैन। त्यसैले निर्वाचन नै मुख्य विषय हो। अब त्यो निर्वाचनलाई हाम्रो यो पटकको अधिवेशनले चाहिँ नेपाली कङ्ग्रेसको स्थिति के बन्छ भन्ने कुरा चाहिँ यो 14औं अधिवेशनले तय गर्छ। हामीले यो 14औं अधिवेशनबाट काङ्ग्रेस सबै कुरामा सच्चिएर आएको मेसेज दिन सक्यौँ भने, काङ्ग्रेस सबै कुरामा प्रष्ट भएर आएको मेसेज दिन सक्यौँ भने, काङ्ग्रेसले जनताको विषयलाई सम्बोधन गर्ने गरी आएको मेसेज दिन सक्यौँ भने निर्वाचनमा हामी जित्न सक्छौँ। तर अधिवेशन चाहिँ एकदम केवल नेतृत्व चयनका निम्ति मात्रै गरिने, त्यसले कुनै पनि परिवर्तनको अनुभूति गराउन नसक्ने होइन, काङ्ग्रेस जसरी चलाएको छ त्यसरी नै चलिरहन्छ भन्ने खालको सन्देश जाने होइन, त्यही भयो भने चाहिँ निर्वाचनमा हाम्रा प्रति आकर्षण हुँदैन। त्यसैले हाम्रा प्रति आकर्षण बढाउनका निम्ति नेपाली कङ्ग्रेसले यस्ता विषय ल्याउनु पर्यो, यस्ता मुद्दा ल्याउनु पर्यो जुन मुद्दाले समाजलाई तरङ्गित गर्न सक्छ। नेपाली कङ्ग्रेसले ल्याएका मुद्दाहरूले समाजका सबै उमेर समूहका मान्छेहरूलाई, सबै समुदायका मान्छेहरूलाई तरङ्गित गर्न सकोस्, सबैको स्वार्थ समेटिने गरी हामीले डकुमेन्ट बनाउन सक्नु पर्यो। हो त्यो बनाउने भनेको यही अधिवेशनले हो। त्यसैले यो अधिवेशनले अब आउने चुनावमा हाम्रो पोजिसन के हुन्छ भन्ने कुरा निर्धारण गर्छ। धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको एकदम अन्तिम चरणमा छौँ र अब मैले अन्तिममा हजुरलाई भन्नुपर्ने, जस्तो मैले तपाईँलाई केही कुरा सोध्न भुलेको र तपाईँले यो कुरा सोधिदिएको भए म यो भन्थेँ भन्ने तपाईँको मनमा लागेको कुरा केही छ? होइन, तपाईँले धेरै कुरा समेटेर प्रश्नहरू गरिसक्नु भएको छ। अब म चाहिँ यो विपदको बेला, यो महामारीको बेला तमाम आदरणीय चाहिँ दर्शकहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ सचेत हुनुहोस् होइन। तपाईँ आफै सचेत हुन सक्नुभयो भने सुरक्षित हुन सक्नुहुन्छ। तपाईँ आफू सुरक्षित हुन सक्नुभयो भने अरूलाई सहयोग गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ कोभिडबाट जोगिने उपायहरू जे हुन् त्यो उपायहरू अपनाएर तपाईँको दैनिकी चलाउनका निम्ति म अनुरोध गर्न चाहन्छु। अब यसमा हामी मात्रै यो सङ्कटबाट गुज्रिएका होइनौँ, संसार नै सङ्कटबाट गुज्रिरहेको छ। त्यसैले योभन्दा पछाडि हामी कसरी अगाडि बढ्ने भन्ने बारेमा चाहिँ हामीले सबै पक्षमा छलफल गर्न जरुरी छ। अब एकदमै धेरै निराश भएर आफूलाई कमजोर र दुखी बनाउनुको अर्थ छैन। यो सङ्कटलाई सामना गर्ने शक्ति हामी सबैमा प्राप्त होस्, म त्यही शुभेच्छा राख्न चाहन्छु, भगवान्सँग त्यो प्रार्थना गर्न चाहन्छु। जुन मौका दिनुभयो त्यसको लागि म यहाँलाई हजुर धेरै धेरै धन्यवाद। यो लकडाउनको बेलामा पनि यसरी 2-4 शब्द राखिदिनको लागि यसरी समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।